विशेष गरिकन परमेश्वरलाई धन्यवाद भएको होस् र हामी आज तपाईहरुको ज्ञानथुम गाउँमा यसरी तपाईहरुसँग भेटघाट गर्नको निम्ति आएको छौं र हामीलाई थाहा छ अहिले बाढी पहिरोको कारणले गर्दाखेरि हैन थुप्रै धनजनको क्षति भएको छ हामीलाई थाहा छ। त्यो कारणले गर्दाखेरि विशेष गरिकन आज चाहिँ हामीले एउटा तपाईहरुको लागि भनेर तपाईको समुदायको लागि यहाँ भएका हुनुभएका हाम्रो आमा बुवा दाजुभाइ दिदीबहिनीको लागि चाहिँ हामीले विशेष गरिकन सोलर लाइट र त्यसपछि हामीले त्रिपालहरु ल्याएका छौं र विशेष गरिकन यो सोलर लाइटको लागि चाहिँ हाम्रो कोरियादेखिबाट अनि विशेष गरिकन पुनरुत्थान मण्डली हाम्रो कीर्तिपुरबाट साथै अरु हामीले यहाँनिर उहाँले 60 वटा हैन साथै अरु व्यक्तिले पनि हामीलाई सहायता गर्नुभएको छ। साथै त्रिपालहरु यहाँनिर छ। त्रिपाल चाहिँ हामीलाई विशेष गरिकन काठमाडौँबाट हाम्रो नेपाल बाल संगतिको तर्फबाट र साथै तपाईहरु जतिजनाले पनि यो कामको लागि सहायता गर्नुभएको छ यहाँलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौं र तपाईहरुले मुट्ठी खोल्नु भएको कारणले गर्दा तपाईहरुले यो ठाउँको पीडालाई त्यो मर्मलाई तपाईहरुले महसुस गर्नुभएको कारणले गर्दाखेरि आज हामी यो ठाउँसम्म लगभग हामीले 70 घर परिवारको लागि चाहिँ हामीले एउटा केही त्रिपाल र त्यसपछि यो लाइटहरु हामीले वितरण गर्नको लागि हामी यहाँनिर यो ठाउँमा आइपुगेका छौं र परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। र यहाँनिर हामी अब चाहिँ हामी यो वितरण कार्यक्रममा हामी चाहिँ अगाडि बढ्दै छौं र तपाईहरुलाई जतिजना पास्टरले नामहरु बोलाउनुहुन्छ हामी यहाँनिर हाम्रो यहाँ सिस्टर हुनुहुन्छ दिदी अनि उहाँहरु र हामी मिलिकन तपाईहरुलाई चाहिँ त्यहाँनिर चाहिँ बाँड्नको निम्ति सहायता गर्नेछौं। हुन्छ पास्टरले नाम बोलाइदिनु हुनेछ। तपाईं यहाँ हेलम्बुतिर हुनुहुन्छ उहाँहरु चाहिँ काठमाडौँमा हुनुहुन्छ अनि धेरै ठाउँहरुबाट तपाईलाई सहयोग आएको छ किनभने अहिले चाहिँ बत्ती गएको छ बत्ती बल्दैन अनि यस्तो समयमा तपाईलाई चाहिँ बत्ती होस् भनेर चाहिँ तपाईहरुले चाहिँ प्रकारले हामीले चाहिँ यो सोलर लाइट प्रोवाइड गरेका छौं। कस्तो अनुभव भइरहेको छ हजुरलाई? हैन यसमा हामीले नि अब यस्तो अन्यलको टाइममा हजुरहरुले बक्सिनु भयो हामीले पाइ त्यसले खुसिलो छ हामीलाई यसको लागि अब सहायता पाइयो अँधेरामा बसिथ्यो अहिले खुसीले छ। अनि हजुरको घरमा अहिले बत्ती सत्ती केही पनि छैन हैन? अहिले छैन। अनि अब यो बत्तीले तपाईको घर उज्यालो हुन्छ त? हुन्छ हजुर। हजुरहरुले ल्याउनु भयो म कहाँदेखिको तपाईहरुले दुःख कष्ट गर्नुभयो क्षमा पाऊँ किनकि अब हजुरहरुले अब यहाँ दुःख ताकीहरुलाई अब ल्याउनु भयो यसमा धन्यवाद छ। हजुर। तपाईको घरमा के क्षति भयो बाढीले? बाढीले अहिले खेती छैन जोखिममा छ। अब यहाँबाट अब खोलो गइदियो भने चाहिँ हामी अब साह्रै जोखिममा छ। हजुर। तपाईलाई चाहिँ तपाईको परिवारमा कति जना छन् अहिले? अहिले परिवारमा त यहाँ त अब काठमाडौँ त थुप्रै छन् मतलब यहाँको लागि चाहिँ अब छोराबुहारी अनि 2 जना छौँ। हजुरको नाम के होला? मेरो नाम रतन शेष।
रत्नश्रेष्ठ हजुर तपाईँले आफ्नो ठेगाना बताइनुहुन्छ तपाईँ कता बस्नु भएको हो ठेगाना मेरो घर हेलम्बू गाउँपालिका वडा नम्बर 4 के उ छ भने मैले चर्चबाट केही सामान लिएर गएको ल कस्तो लाग्छ चर्चबाट सामान पाउँदा मैले हजुर सहयोग गरेँ चर्चले भन्छु म हजुर म त्यो भन्दा के भन्नु तपाईँको यो बाढीले गर्दाखेरि केही समस्या भएको थियो पीडित धेरै थोरै थियो र पनि चर्चले धेरै थोरै सहयोग गरेछ म के भन्नु तपाईँ घरमा केही समस्या भयो बाढीले गर्दा समस्या मेरो घरमा केही भने मेरो कोठा पालेको थियो किनकि चर्चले ट्रस्टपति दियो यहाँ छ किनकि यो बत्ती लगाएर बत्ती बाल्छ अब तपाईँ बत्ती बाल्न सक्नुहुन्छ सकिन्छ अब उज्यालो बस्न सक्नुहुन्छ सकिन्छ तपाईँलाई यो उज्यालो सेटलाई यो जुन सोलर लाइट दिने व्यक्तिहरूलाई यो तपाईँलाई टेन्ट दिने व्यक्तिहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ सरहरूले म के भन्नु है किनकि सहयोग गरेँ कि मेरोलाई सहयोग गरेँ खुसी हुनुहुन्छ खुसी म हजुर हुन्छ ल यस्तो अवस्थामा पनि यस्तो उसमा पनि हजुरहरूले त्यसो गर्नुभएको छ धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरहरूलाई अब यस्तो बेलामा पनि अब दुःखदको समय हो यो अब हजुरहरूले राम्रो गरिदिनु भयो खुसी लागेको छ हजुर अनि अहिले जुन तपाईँले राहत पाउनु भएको छ सोलर र यो जुन तपाईँले पाउनु भएको छ टेन्ट किनभने तपाईँहरूलाई चाहिँ अहिले यो बाढीले धेरै सताएको छ नि त सताएको छ कस्तो महसुस भएको छ अहिले अब त्यो अब बाली लयो खेत पनि लयो अनि म तल डिबिसी गरेर त्यो पनि लयो अनि सुनाप्रो केही नि गरेको छैन अब खोइ केही नि गरेन उहाँ के अरे घरतिर के घर छ गएन भन्छ न त्यो बाली चाहिँ गइछ घर चाहिँ अब जियोस् घर चाहिँ बाँकी छ हजुरको हजुर हजुर अनि तपाईँले यो राहत दिने व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ धन्यवाद बस आफ्नो अमूल्य समय अनि अमूल्य ज्ञान बुद्धि तपाईँहरूलाई दिनुभएको लागि प्रभुले हजुरहरूलाई धेरै धेरै प्रशस्तै आशिष दिउन् अनि परमेश्वरले तपाईँहरूलाई सबैले सहायता अनि मद्दत गर्नु अनि जहिले पनि यसरी अरूको उद्धार अनि अरूलाई सहायता मद्दत गर्ने चाहिँ हृदय प्रभुले ईश्वरीय प्रेम तपाईँहरूलाई दिनुभएको लागि
अनि यस्तो दुःख गरेर यो आफ्नो अमूल्य समय दिएर विभिन्न यो राहतको कार्यक्रममा हजुरहरू खट्नु भएको लागि अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि यहाँ मात्रै नभएर जुन हजुरहरू माथि हेलम्बु साइडमा ग्यालथुङ ताराङमाराङमा पनि यस्तै पीडितहरूको लागि राहतको कार्यक्रमहरू गरिराख्नु भएको छ अनि उनीहरूलाई सहायता गरिराख्नु भएको छ। अनि त्यसको लागि पनि हामी हृदयबाट तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ। र यसरी आजको दिन पनि हामीले यसरी यो राहतहरू वितरण तपाईँहरूले गरिदिनु भयो अनि हामी तपाईँलाई हृदयबाट चाहिँ आभार अथवा धन्यवाद व्यक्त गर्न चाहन्छौँ। धन्यवाद। you